नमस्कार सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ म हुँ प्रकाश गिरी सरकार परिवर्तन भइसकेपछि एउटा अपेक्षा थियो आम जनतामा मूलत यो सरकार संविधान कार्यान्वयनमा लाग्नेछ त्यसपछि राजनीतिक अस्थिरतालाई स्थिरतामा बदल्नको लागि कुशासनलाई सुशासनमा बदल्नको लागि यो सरकारले एउटा भूमिका खेल्नेछ भन्ने एउटा अपेक्षा रहेको थियो तर सरकार गठनको यतिका समय हुँदाखेरि र महान चाड बडा दशैं आँगनमै आइसक्दाखेरि जो मानिसहरूको अपेक्षा रहेको थियो त्यो दुईवटा अपेक्षा मध्ये दुवै अपेक्षा पूरा हुन सकेको छैन अहिले पनि मानिसहरू आफ्नो आफ्नो थात थलोमा जानको लागि जुन ढंगले संघर्ष गर्नु पर्यो एउटा नयाँ नोट साट्नको लागि जति बेर लाइन बस्नु पर्यो यी यस्ता झिना मसिना कुराहरूले गर्दाखेरि नै मानिसहरूको मनमा यो जुन व्यवस्था परिवर्तन भयो व्यवस्था परिवर्तन भइसकेपछिको अवस्थालाई हेर्ने दृष्टिकोणमा बदलाव आउन थालेको छ यो के कारणले भयो त अब यही बदलाव आइरहने हो भनेदेखि हाम्रो राजनीतिक नेतृत्व जुन कुरा भनिरहेका छन् अब समृद्धि अब विकास अब उन्नति भनेर यो शब्दमा मात्रै सीमित रहन्छ होला कि राजनीतिक नेतृत्वले यो कुरालाई हाकेर अगाडि बढाएर अबको नेपाल वास्तवमै नयाँ नेपाल र समुन्नत नेपाल बनाउँछन् होला त आज मूलत यही विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ ओमनाथ दाहाल उहाँ पुराना राजनीति कर्मी स्वागत छ धन्यवाद तपाईँ आफैले भन्दाखेरि चाहिँ यो जुन परिवर्तन पछिको अवस्था छ नि नेताहरूले भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ वास्तवमै परिवर्तन आम जनताको स्तरबाट भएको उनीहरूले महसुस गर्न थालेको जस्तो लाग्दैछ तपाईँलाई होइन अब प्रकाशजी के भने परिवर्तन त धेरै ठुलो भयो होइन हिजोको उसमा एउटा त संसारको गति स्थिर भएर रहँदैन त्यो त परिवर्तनशील हुन्छ नै त्यस दृष्टिकोणबाट हामी जहाँ पनि परिवर्तन त आए तर जनताले जुन अपेक्षा गरेका थिए परिवर्तन पछि त्यो अपेक्षा पुरा हुन सकेन र पुरा हुन नसकेको मात्र होइन त्यो दिशातर्फ पनि मुलुकको राजनीति अगाडि बढ्न सकेन यो परिवर्तन हुनुभन्दा अगाडि नै सङ्घर्षको क्रम थियो र सङ्घर्ष पनि लामो सङ्घर्षको क्रम थियो त्यति बेलाको नेतृत्वले के भन्दै थियो र अहिले पनि जो नेतृत्वमा छन् उनीहरू के भन्दै थिए भने यो चाहिँ राजनीतिक सङ्क्रमणको बेला छ राजनीतिक सङ्घर्षको बेला छ अझ यो पार भएर हामीले संविधान सभाबाट नयाँ संविधान बनाएपछि अनि गणतन्त्र हासिल गरिसकेपछि त्यसपछि दोस्रो लडाईँ पनि लड्नु पर्दैन प्रजातन्त्रको लागि र जनताको मुहारमा मलिनो पनि देखिनु पर्ने छैन सुख त्यसपछि प्राप्त हुन्छ भनेर उनीहरूले जुन भनेका थिए नि त्यति बेला नबुझेर भनेका थिए भुलाउनको लागि भनेका थिए वा त्यति बेला भने त्यसपछि गर्न सकेनन् त्यो नेतृत्वले हेर्नु मलाई के लाग्छ भने तपाईँको अब नबुझेरै भनेका थिए भन्ने कुरा त भएन तर जुन गाम्भीर्यता परिवर्तन पछि नेतृत्वमा देखिनु पर्थ्यो यो भए त्यो सबै त्यो परिवर्तन त्यो गाम्भीर्यता देखिएन र परिवर्तनलाई कुन दिशामा लग्ने भनेर भन्ने कुराहरू चाहिँ तर्फ एउटा चाहिँ स्पष्ट एउटा दृष्टिकोण नहुँदाखेरि अनि यो तपाईँको मुलुक चाहिँ यसरी चाहिँ अहिले यता हो कि उता हो कि भनेर भन्ने थियो एउटा एउटा दलको एउटा नेतालाई त्यस्तो अस्पष्टता भयो होला सकेन होला हामी कहाँ त धेरैले सबैले प्राय सबैले चाहिँ पालै पालो अब मेरो पालो अब मेरो पालो भनेर चलाए नि त यो यो तपाईँको सङ्क्रमण कालपछि हाम्रो जुन द्वन्द्वबाट हामी आयौँ लामो एउटा पृष्ठभूमि छ हामी कहाँ अप्रजातान्त्रिक व्यवस्था भयो त्यसपछि एउटा सङ्कट के अरे सङ्क्रमण काल भन्नुहोस् या त्योभन्दा पहिले द्वन्द्वको अवस्था रह्यो हिंसा हत्याका कुराहरू भए धेरै मान्छेहरू मारिए झन्डै 16-17 हजार मान्छे मारिए दायाँ बायाँ जताबाट पनि मारिए पनि आखिरमा नेपाली मारिए लाखौँ मान्छेहरू चाहिँ विस्थापित भए अहिले त 40-45 लाख मान्छे जो बाहिर गएका छन् त यही अस्थिरता यही द्वन्द्व यही असुरक्षाले गर्दाखेरि नै मान्छे चाहिँ बाहिर गइरहेछन् भनेपछि त त्यो उसलाई एउटा चाहिँ उसमा लिएर जाने व्यवस्थामा परिवर्तन लिएर जाने त्यो एउटा राजनेता हाम्रो मुलुकमा भएन अहिलेको देखिएको स्पष्ट कुरा नेता धेरै छन् होइन शीर्षस्थ नेताहरू छन् तपाईँले हेर्नुभयो भने ठुलो ठुलो एउटा पङ्क्ति त्यहाँ खडा हुन्छ अझ भनौँ भने दलपतिहरू छन् दलपतिहरू छन् जे भन्नुहोस् तर चाहिँ के भनेदेखि एउटा मुलुकलाई म 10 वर्षपछि यो मुलुकलाई यो यो बाटोमा लग्छु
भनेर भन्ने एउटा चाहिँ भएन जबकि यो यसको संक्रमण पछि त्यो थोरै मुलुकहरुमा तपाई हेर्नुहुन्छ भने एउटा पोस्ट नेताको नेतृत्वमा जुन मुलुक अगाडि बढ्न पाएको छ त्यसमा त्यसले एउटा गति लिएको छ विकास गरेको छ शान्ति स्थिरता आएको छ जुन मुलुकमा चाहिँ के भने हाम्रो जस्तै नेता त धेरै भए तर राजनेता भएन र एउटा पोस्ट दृष्टिकोण भएको नेता नहुँदाखेरि त्यो मुलुकले चाहिँ दुःख पाएको संसारका धेरै इतिहास यो राजनेता चाहिँ हुँदै नभएको कि उनीहरूले काम गर्ने अवधि नपाएको हुनाले नदेखेका होइन अब काम गर्ने अवधि नपाएको भनेर भन्ने पनि कुरा भएन यो यो तपाईं अहिलेको उसमा हेर्नुहुन्छ भने परिवर्तनपछि निरन्तर परिवर्तन चलिरहेको छ र अहिले तपाईँ फेरि के एउटा सत्य कुरा के हो भने नेता बाहिरबाट ल्याउने होइन यहीँबाट नै यिनै भएका नेताहरू मध्येमा चलाउने हो होइन भन्दाखेरि त ती सबै जसो नेताहरूले एकपटक न एकपटक त मौका त पाएका छन् कुर्सीमा पुगे पुगेका छन् केपी ओलीको हकमा अलिकति भन्न सकिन्छ उनीमा अलिकति केही दृष्टि थियो भनेर होइन ओलीजीमा एउटा के थियो भने त्यस बेलाको परिस्थितिले अलिकति उहाँलाई खास गरेर चाहिँ अचानक जुन किसिमको हामीले एउटा असहज परिस्थितिको सामना गर्नु पर्यो भारतले चाहिँ आर्थिक नाकाबन्दी लगाइदियो त्यसपछिका उहाँले त्यो कुरामा त धेरै ठुलो गर्नुभयो तर तात्विक रूपमा मुलुकले के बहु लियो त भनेर भन्दाखेरि त त्यो चाहिँ के भनेदेखि उहाँको आफ्नो कुराहरू आफ्नो ठाउँमा होला त्यसलाई सम्मान गर्दा गर्दै पनि तर मुलुकले एउटा ठोस लिएन र अर्को एउटा तपाईँको म यो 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 प्रश्न कता कता उहाँले जसरी चाहिँ मुलुकलाई चाहिँ सञ्चालन गरिराख्नु भएको छ र आज पनि एउटा ठुलो शक्तिको चाहिँ उहाँ चाहिँ के भनेदेखि सभापति अध्यक्ष हुनुहुन्छ र मुलुकलाई कता कता एउटा मानसिक रूपमा चाहिँ डिभिजन जुन कुरा एकदम घातक कुरा छ जुन जुन कुरा अन्य शक्तिहरूले चाहिरहेका छन् नेपालमा नेपाल कमजोर पार्नको लागि त यी भित्रका चाहिँ कलहहरू चाहिँ अगाडि ल्याउनु पर्यो अब त्यो कुरालाई चाहिँ के भनेदेखि उहाँ चाहिँ त्यो यसरी धकेलिराख्नु भएको छ त्यतैतर्फ एउटा मुलुकको भूभागलाई एउटा मुलुकका चाहिँ जनताहरूलाई त्यस कारणले उहाँको अब अहिले सरसरी तपाईँले हेर्नुभयो भने त उहाँबाट चाहिँ के अरे राष्ट्रवादी मैले के गर्न खोजेका थिएँ भनेर चाहिँ उहाँले भन्नुभएको छ तर के भनेदेखि ठोस रूपमा के अरे चाहिँ उहाँको पनि के प्रयत्न भयो त इतिहासले त भोलि मूल्याङ्कन गर्छ एमालेकै नेताहरूले त उहाँलाई राजनेता भन्न थाले नि होइन अब त्यो त आफ्नो नेतालाई चाहिँ के भने जसले पनि के भनेदेखि हिजो घरमा चाहिँ बाबु साहेब राजा भनेर चाहिँ घरका श्रीमतीहरूले भन्थे त आफ्नो दुलालाई उनको आफ्नो दलले त जे भने पनि भयो तर त्यो चाहिँ के भने मुलुकले के भयो उहाँको अगति सस्ता लोकप्रिय कुराहरू म अहिले यहाँ कोट नगरौँ त्यो जनताले बिर्सिसकेको छ म बेकारमा किन त्यतातिर लिएर जाउँ तर यति हल्का रूपमा उहाँ चाहिँ हिजो प्रस्तुत हुनुभयो हो परिस्थिति अत्यन्त गम्भीर थियो त्यो बेलामा उहाँले चाहिँ के भने मुलुकको नेतृत्व सम्हाल्ने अवस्थामा पुग्नु भएको थियो र त्यो त्यति सजिलो थिएन काम गर्नलाई तर एउटा ठोस दिशामा मुलुकलाई लग्नको लागि के काम भयो मेरो मूल प्रश्न चाहिँ के भने अवधि काम गर्ने अवधि कम भएको हुनाले हामी कहाँ भएका नेताहरूले त्यो कुशलता देखाउन नपाएका हुन् कि होइनन् भन्ने होइन तपाईँलाई यसमा अलिकति म गर्छु हेर्नुहोस् संसारमा अहिले जति पनि सरकारहरू राज्यहरू छन् ती राज्यहरूमध्येमा एउटा त जसको चाहिँ के भने सरकारै जहाँ स्थिर छ प्रजातान्त्रिक सरकार छ त्यहाँ जहाँ स्थिर छ अथवा अलिकति अप्रजातान्त्रिक सरकार छ भए पनि स्थिर छ तिनीहरूले एउटा विकासको चाहिँ देखाएका छन् तर केही मुलुकहरू तपाईँका यस्ता पनि छन् अहिले संसारमा जसमा चाहिँ के भने राजनीति नेतृत्व निरन्तर परिवर्तन भइरहेछ तर उनीहरूले व्यवस्थालाई स्थायित्व दिए जस्तो तपाईँलाई म एउटा उदाहरणको लागि भनौँ राउन्डा अफ्रिकाको एउटा मुलुक अहिले करिब करिब तपाईँको 10-12 वर्षदेखि त्यो मुलुकले निरन्तर चाहिँ के भन्ने 8% विकास दर चाहिँ गरिरहेछ इटाली भनेर भन्नुहोस् जहिले पनि के भनेदेखि त्यहाँ सरकार अस्थिर हुने हो अस्ट्रेलिया 5 वर्षमा 3 चुनाव भयो त्यहाँ तर पनि कसैको पनि के भनेदेखि बहुमत आएन तर अस्ट्रेलियाको प्रगतिमा त्यसले के असर पारेको छैन किनभने थाई सरकार जो त्यहाँ छ त्यो एउटा विधि प्रक्रिया अन्तर्गत चलिरहन्छ नेताहरू आउँछन् जान्छन् नेताहरू त्यो सरकार पनि के भने स्थायी भयो भने त्यसमा अझ राम्रो हो तर के भनेदेखि त्यो व्यवस्थामा लग्न सकियो भने त मुलुक त आखिरमा अगाडि बढ्दो रहेछ अहिले हाम्रो जुन भनेको राजनीतिक नेतृत्व परिवर्तन भनेको सरकारको नेतृत्व परिवर्तनले मात्रै विकासमा असर गर्ने होइन रहेछ होइन अब हामीले सिस्टम बनाउन सकेन हाम्रो पनि त जस्तो तपाईँले अहिले जस्तो तपाईँलाई यसमै सहयोग गरेँ मैले हाम्रो पनि त सरकार त अदला बदली भइरहन्छ यो त संसदीय परिपाटीमा हुने कुरा नै भइहाल्यो यसलाई अनौठो मान्ने कुरा पनि भएन
स्थायी सरकार भनेर हाम्रो प्रशासन त छ नि त हैन अहिले सबभन्दा तपाईको चाहिँ के भन्ने देखिन निराशाजनक तपाई भन्नुहुन्छ भने देखिन प्रशासनको जुन किसिमको तपाईले गतिविधि हेर्नुहुन्छ हेर्नुस् यत्रो इतिहास अनुभव बोकेर लोकसेवा आयोग पास गरेर पढे लेखेका मान्छेहरु चाहिँ प्रशासक भएका छन् कसैले टप्प टिपेर लगाएर त्यहाँ राखेका छैन हैन तर उनीहरुले पनि तपाईको मुलुक सञ्चालनको लागि अहिलेका समसामयिक एक दुईटा घटना नि हेर्नुहुन्छ भन्ने देखि तपाईको जस्तै एउटा चाहिँ भयो अस्ति मधेसको आन्दोलनको छानबिन गर्नको लागि चाहिँ न्यायाधीश ला जिम्मेवारी दिएन र भने शपथ ग्रहण गराउनु पर्यो भने चाहिँ अदालतमा लेखेर पठायो सर्वोच्च अदालतले कुन ऐन र संविधान अन्तर्गत यो शपथ ग्रहण गराउने त्यो स्पष्ट गर भनेर भन्दाखेरि त्यसको जवाफ छैन यो भन्या त तपाईको ज्यादै मतलब यस्ता धेरै कुराहरू छन् अब उहाँहरूले भन्नु होला के भने राजनीतिक उसमा भनेर अब यो अहिले तपाईको प्रशासन पनि अति राजनीतिकरण भयो है त्यसमा निश्चित रूपमा राजनीति तहलाई उहाँहरूले दोष दिनु होला तर के भने एक जना प्रशासक पनि यस्तो मान्छे बरु बिरलै होला छैन भनेर म भन्दिन जसले के भने म यो मुलुकको नागरिक मैले आफ्नो योग्यता अनुसार यो खाको मेरो विवेकले मेरो धर्मले मेरो चाहिँ के भन्ने देखिन उसले यो नियम कानूनले यो भन्छ म यो भन्दा पर चाहिँ के भन्ने जान सक्दिन अघि तपाईले एउटा उदाहरण दिनु भने अस्ट्रेलियाको दिनुभयो अनि राउन्डको दिनुभयो अर्को पनि दिनुभयो एउटा इटालीको दिनुभयो हैन यस्ता धेरै यस्ता अस्थिरताको उदाहरण त जापानको पनि छ बेल्जियमको पनि थुप्रै उदाहरणहरू छन् हामीसँग हैन 11 महिनासम्म त बेल्जियममा सरकारै बन्छ धेरै यस्ता उदाहरणहरू छन् हामी कहाँ चाहिँ सरकार परिवर्तन हुँदाखेरि सरकार परिवर्तन हुने खेलले गर्दाखेरि विकास हुन सकेन आर्थिक समृद्धि हुन सकेन भनेर जुन भनिन्छ नि यो चाहिँ के मिथ्या कुरा हो त त्यो मिथ्या मान्दिन म किन मैले त्यो सरकारले हामीले यो परिवर्तन आएपछि हाम्रो पहिलो ध्यान के हुनु पर्थ्यो भन्नु होला नि सिस्टम बनाउने व्यवस्था एउटा चाहिँ परिवर्तन आएपछि त्यो किसिमको एउटा सिस्टम बनाउनेतिर हामी जानु पर्थ्यो प्रशासन कसरी बन्ने अरु न्याय क्षेत्र कसरी बन्ने यो सबै भन्ने कुरा चाहिँ आर्थिक विकासका कुराहरु के हुने सरकार चाहिँ आउँछन् जान्छन् त्यो त के भने हामीले अहिले के रे चाहिँ स्थापित गरेको व्यवस्था अनुसार हो त्यसमा पनि हामीले एउटा बडो घातक प्रणाली हामीले अपनाएका छौं समानुपातिक निर्वाचन प्रणाली त्यसको परिणाम भने कुनै पनि पार्टीको बहुमत आउँदैन आज मात्र होइन जहिले पनि अरु मुलुकमा पनि धेरै वर्षसम्मको चाहिँ अभ्यासपछि त्यो देखिएछ त्यो भइसकेपछि हामीले के गर्नु पर्थ्यो भन्ने एउटा चाहिँ सिस्टमलाई प्रशासन कसरी अगाडि लिएर जाने न्याय क्षेत्रको चाहिँ कसरी अगाडि लिएर जाने विकास निर्माणलाई कसरी अगाडि लिएर जाने र त्यसमा कोही पनि एबीसी कोही पनि के भन्ने देखिन प्रधानमन्त्री होलान सरकार बन्ला तर तिनीहरु आउँदाखेरि पनि यसमा चाहिँ केही परिवर्तन नहुने त्यो प्रक्रियामा हामीहरु चाहिँ जानु पर्ने सिस्टम हामीले बनाउनै सके गर्न सकेनम अब अहिले चाहिँ के भन्ने देखियो हरेक मन्त्रालयमा विभागमा हेर्नु हुन्छ नि त्यहाँ पार्टीका पात्री संस्थाहरू जस्तो चाहिँ गरेका छन् एउटा काम गर्न खोज्छन् तिनीहरूले चाहिँ के भने तिनीहरूको स्वार्थ भन्दा गयो भने त्यसलाई काम गर्न त्यसको फाइदा के भने प्रशासनमा बसेहरूले यसको पनि दोष त फेरि अति राजनीतिकरण नै हुने भनेको राजनीतिक नेतृत्व यसको दोष पनि अति राजनीतिकरण र तपाईँको नेतृत्वकै हो किन परिवर्तन आइसकेपछि के अरे चाहिँ तपाईँको म तपाईँलाई एउटा सानो उदाहरण दिउँ कसरी अब यो अलिकति पहिलेको हुन्छ त मलाई एकजना मित्रले के भन्नुभयो भनेदेखि बिपीको बारेमा धेरै कुराहरू आए तर उहाँको प्रशासनिक नीति कस्तो थियो त मैले उहाँसँग बसेर सचिव भएर काम गरे एकजना मान्छे जो 17 सालमा चाहिँ उहाँहरू पनि खोसिनु भयो त्यसपछि युएनको सर्भिसमा जानु त्यो आएको बेला मैले सोद्धाखेरि अनि उनले के भन्यो भने उनी यहाँ एउटा संवैधानिक निकायमा थिए त उनले चाहिँ के भने मेरो अहिले चाहिँ तपाईँले छाप्ने हो कि भने म छाप्दिनँ खालि तपाईँको अनुभव जान्न खोजेको त उनीहरूले के भन्यो भने त्यो कुन कल्पनै नगर्नुहोस् त्यति बेलाको र अस्ति बेलाको त्यति बेलाको उहाँले के गर्नु हो भनेदेखि एउटा नीति बनाउनलाई लगाउनुहुन्थ्यो हामीलाई हामीले बनाएको नीति चाहिँ के भने अथवा अरूले उहाँले योजना आयोगले या उहाँहरूले बनाएको नीतिमा अनि हामीहरूसँग बसेर चाहिँ छलफल गर्नुहुन्थ्यो र भन्नुहुन्थ्यो तिमीहरूको अनुभवले तिमीहरूको अध्ययनले यो ठिक छ कि छैन ठिक छ भनेपछि यसलाई लागू गर्ने जिम्मेवारी तिम्रो र मन्त्री र सचिवहरूलाई राखेर उहाँले के भन्नुहुन्थ्यो भने यसमा तिमीहरूले हस्तक्षेप गर्न पाउँदैनौ र एउटा मन्त्रालयले चाहेको सूचना एक हप्ताभित्र अर्को जुन मन्त्रालय दिएन भने त्यो सिधै तिमी प्रधानमन्त्री कहाँ आउने भनेर एकातिर चाहिँ हामीलाई त्यो गर्नुहुन्थ्यो भने मन्त्रीहरूलाई भन्थ्यो अनावश्यक रूपमा तिमीहरूले हस्तक्षेप गरेर प्रशासनलाई चाहिँ काम गर्न नदिने स्थिति सिर्जना गर्न गऱ्यो भने ठिक हुने छैन भन्दाखेरि त हामीले त्यो डेढ वर्षको दौरानमा हामीले त्यति धेरै काम गऱ्यौँ अब यो इतिहासको धेरै पुरानो कुरा र छोटो अवधिको होला तर आखिरमा एउटा भएको दृष्टिकोण भएको स्पष्ट दृष्टिकोण भएको नेतृत्व भयो भने त यही प्रशासन त्यति बेलाको चाहिँ हाम्रो शैक्षिक स्तर विशेषज्ञता अहिलेसँग तुलना गर्दाखेरि त्यति बेला कति र अहिले त
धेरै चाहिँ हाम्रो आफ्नै मुलुकमा बाहिर अहिले त प्रधानमन्त्री मन्त्री परिवर्तन हुने बित्तिकै सबैभन्दा पहिले सचिव देखि तल चाहिँ सबै परिवर्तन गर्ने किन केको लागि गर्नुहुन्छ के उ छैन तपाईँ मन्त्री हुनु भने त्यसको के कारण म मन्त्री भए मैले के भने एक थिएँ किन त्यो सचिवै चेन्ज गर्नुपर्थ्यो कारण चाहिँ के होइन म त्यहाँ जाँदाखेरि तपाईँको सचिव खाली थिए मैले कसैलाई एउटाजना सचिव राख्नुपर्ने थियो राखेँ र त्यसपछि तपाईँको के भने मेरो सम्पूर्ण तपाईँको ध्यान त्यति बेला तपाईँ के गयो भने एउटा आश्चर्य कुरा तपाईँले ल्याइहाल्नुभयो म त्यहाँ गएर बस्दाखेरि मलाई के भनियो भने नेपालमा कृषि नीति छैन भने मैले पहिले त मान् विश्वासै गरिनँ जहाँ चाहिँ के भनेदेखि पञ्चवर्षीय योजना चाहिँ के भने नौ दशौँ पञ्चवर्षीय योजना गइसकेका छ त्यो मुलुकमा जसको चाहिँ यत्रो यत्रो भाग चाहिँ कृषिमा निर्भर छ त्यो मुलुकमा चाहिँ छैन भनेर कसरी विश्वास गर्ने तर उनीहरू मान्न थिएनन् अनि एकजना तपाईँको विशेषज्ञ जो के अरे बाहिर बसेर कृषिकै क्षेत्रमा काम गर्ने मान्छे थिए उहाँलाई मैले भने के भने उनीहरूलाई त यसो यसो भन्छन् हो उनीहरूले भने त्यो चाहिँ होइन र तिनीहरूले जे तयार गरेका छ त्यो चाहिँ के भने नीति हुँदैन है भनेर भनेपछि मैले त्यसलाई अनि उहाँलाई नै जिम्मा लगाएँ र उहाँले चाहिँ त्यो तयार गर्नुभयो त्यसपछि तपाईँको मैले त्यसलाई कसरी लागू गर्ने त जनता त सङ्गठित छैनन् भनेर भनिसकेपछि अनि सहकारीको माध्यमबाट गर्ने भनेर सहकारी नीति बनाएँ र त्यो कृषि नीति मैले बनाएर जब वेबसाइटमा राखेँ त उसलाई एउटा मेरो प्रसङ्ग उठाइहाल्नुभयो मैले चाहिँ ऊ गरौँ त्यसपछि वर्ल्ड ब्याङ्कबाट यो चाहिँ साउथ एसियाको चाहिँ कृषि हेर्ने एकजना डाइरेक्टर हुनुहुँदो रहेछ उहाँ त्यसपछि दिल्लीमा एउटा अफिस रहेछ र त्यो दिल्लीको अफिसको मान्छे र यहाँको चाहिँ के भने अमेरिकन युएस एडमिसनका मान्छेहरू राजदूत सहित आएर मलाई चाहिँ कङ्ग्रेचुलेसन गरेर एकदम ठिक बनायो अब पूर्वाञ्चलमा त्यति बेला एडिबीको थियो सोह्रवटा जिल्लामा अनि हामी चाहिँ के अरे चाहिँ वर्ल्ड ब्याङ्कले के भन्यो भने हामी मध्यमाञ्चलमा जान्छौँ अनि अमेरिकनले हाँसेर भने मलाई त मध्यपश्चिमाञ्चल चाहिन्छ भनेर मैले ठट्टा गरेर भने हो अमेरिकनलाई त चाहिने किनभने त्यो द्वन्द्व सबभन्दा पर्दा त्यहीँ नै थियो अब अमेरिकनलाई चाहिने त्यहीँ नै हो भनेर भने त त्यो जुन तपाईँको चाहिँ थियो मेरो अब धेरै ठुलो छोटो पिरियड थियो त्यस कारणले चाहिँ के भनेदेखि मैले त्यसमा धेरै आफूलाई क्रेडिट लिने कुरा छैन तर खालि यति हो जो नीति बनाएको थियो मलाई सबभन्दा अब व्यक्तिगत रूपमा तपाईँले सोध्नुभयो त्यो नीति ठिक थिएन भने त्योभन्दा पछिका सरकारले यो नीति ठिक थिएन भनेर भनिदिए भए मलाई पनि चित्त बुझ्थ्यो त्यो थियो ठिक थियो भने त्यो त के भने कृषि नीति थियो नि त्यसको कुनै राजनीति यसमा त थिएन थिएन होइन त्यसलाई अगाडि बढाउनु पर्थ्यो नि त्यो कहाँ त्यो त रद्दीको टोकरीमा कहाँ गयो के त्यसपछि के भयो भुइँचालोभन्दा पहिले नै त्यो खाइदियो तपाईँको बुझ्दैन र मुलुक चाहिँ हरेक वर्ष चाहिँ के भनेदेखि कृषि हामीले चाहिँ निर्यात गर्थ्यौँ हाम्रो जे जति थियो त्यो खान्थ्यौँ आज तपाईँको के भनेदेखि अरबौँ रुपियाँको कृषि सामग्रीहरू चाहिँ हामीले आयात गर्नु परेका छौँ अब यो चाहिँ भयो हामीले गर्न नसकेका काम अव्यवस्थाको कुरालाई गर्न सके भए धेरै राम्रो हुन्थ्यो नसक्दाखेरि आज हामी यो ठाउँमा आइपुगेका छौँ अब यो चाहिँ अब यसको मूल जिम्मा त राजनैतिक नेतृत्वले लिनै पर्यो निश्चित अब सुधारको ठाउँ चाहिँ तपाईँ कहीँ देखिराख्नु भएको छ मलाई चाहिँ के लाग्छ भन्नुहोला भनेदेखि अहिले तीन चारवटा कुराहरूमा बडो मान्छेको सामान्य जनताको म तपाईँको दृष्टिकोणबाट म कुरा गर्दछु तपाईँको एउटा चाहिँ के भने जनताले खोजेको र हामीले पनि यत्रो लामो सङ्घर्ष गरेको सुशासनको लागि हो नि आज सबभन्दा ठुलो चाहिँ के भनेदेखि त्यही सुशासनकै कुराहरू हेर्नुहोस् बडो दुःखको साथ भन्नुपर्छ तपाईँको अपराधीहरू एउटा त मैले चाहिँ के भने म जति बेला चाहिँ अलिकति सक्रिय थिएँ राजनीति बुझ्न थालेका थिएँ त भारतमा एउटा बडो ठुलो बहस हुन्थ्यो त्यहाँको के प्रतिपक्षले चाहिँ के भन्थ्यो भनेदेखि यो अपराधीलाई राजनीति गर्ने राजनीतिलाई अपराधकै अपराधीकरण गर्ने यो कङ्ग्रेसले चाहिँ गर्यो भनेर त्यहाँका प्रतिपक्षले खास गरेर जनसङ्घ अहिलेको जो बिजेपीको पहिले बाहु संस्था थियो त्यसको चाहिँ मैले के भने होला यो भनेर भने अहिले त्यो कुरा चाहिँ बुझिरहेको छ तपाईँ हरेक पार्टीमा तपाईँको चाहिँ के अरे चाहिँ त्यो अपराधीकरण भएर चाहिँ तपाईँ भइरहेछ त्यस कारणले हुँदा त के भएछ भन्दाखेरि यहाँ त राष्ट्रपतिले मुक्ति दिने होइन संविधान दिवसका दिन फलानु छोड्दै भोलिपल्ट अपराध कर्म फेरि जाने तपाईँ किन पैसा खाएर तिनीहरूलाई चाहिँ छोड्ने त्यसपछि ऊ चाहिँ अनि कुन मनोबलले चाहिँ तपाईँको सुरक्षा निकायका मान्छेले काम गर्ने होइन भनेपछि त एउटा त सुशासन यहाँ चाहिँ के भने खड्केको भयो अर्को भ्रष्टाचार त्यही मात्रामा बढेको छ तपाईँको हरेक वर्षको ट्रान्सपरेन्सीको चाहिँ इन्टरनेसनल रिपोर्ट तपाईँले हेर्नुभयो भनेदेखि हाम्रो भ्रष्टाचारको नम्बर चाहिँ अगाडि एकदम माथि माथि चढिरहेको छ त्यस कारणले चाहिँ तपाईँको अब अरू शान्ति सुरक्षाको प्रश्न तपाईँको त्यत्तिकै छ विकास निर्माणको कुराहरू त कहाँ छन् तपाईँ मैले अघि नै भने हाम्रो आधारभूत जीवन पद्धति भनेकै कृषि थियो त्यो कृषि नै आज समाप्त गरेर हामी पुरा निर्भर चाहिँ के भने बाहिरको उसमा रह्यौँ यसपालि प्रकृतिले बडो कृपा गरिदिएर पानी अलिकति बल्ला
तर होइन भन्दै किन हाम्रो आफ्नो प्रयत्नले त हो भएन त आजको सबभन्दा ठूलो चाहिँ चिन्ताको कुरा चाहिँ के भने यो यो सबै मैले तपाईलाई म एक शब्द अघि दे दिइहालो यो सबैको लागि हामीले खासगरी नेपाली कांग्रेसले त संसदको लागि संघर्ष गरेको नि यी कुराहरु विकृति विसंगति देखिन्छन् भनेर हामीले चाहिँ के भने जनताले आफ्ना जनप्रतिनिधिहरु चुनेर पठाएर संसदले यो सबै चाहिँ के भने देखि सुधार गर्नुपर्ने हो करेक्सन गर्नुपर्ने हो जहाँ देखिएका विकृतिहरु छन् त्यसको विरुद्धमा चाहिँ के भने आवाज उठाउनुपर्ने आज त्यो संसद नि कहाँ छ थाहा छैन त्यसले आफ्नो संसदको संविधानले सार्वभौमिकता भनेर लेखिदिएर मात्रै त हुँदो रहेछ आज तपाईको 50% तल भत्ता बढाउने हुने त्यत्रो चाहिँ काम गर्नुपर्छ भत्ता बढाएर पनि तपाईको मुलुकको विकास गरे भने होला तलबले पुग्दैन होला अहिलेको महँगीले म त्यसमा त्यतातिर धेरै प्रवेश गर्न चाहन्न तर मूल कुरा तपाईको के भने यी सम्पूर्ण राष्ट्रमा देखिएको आज एउटा एक ठाउँमा बसेको पदाधिकारीले मुलुकको चाहिँ के भने कार्यपालिका व्यवस्थापिका हुँदाहुँदै न्यायपालिकालाई पनि त्यसले चाहिँ आफ्नो प्रभावमा पारेछ आज हाँस उठेको कुरा छ तपाईको जनप्रतिनिधिको काम चाहिँ के त अब तपाईले प्रश्न त उठाइसक्नु भयो नि हैन अब सुशासनबाट यहाँसम्म आइपुग्यो हैन जनप्रतिनिधि भने के त अब हेर्नुस् तपाईको अब यो पनि फेरि मेरो मलाई माफ गर्नु होला मैले धेरै उसमा जान्न जतिबेर तपाईको म चाहिँ राज्य व्यवस्था समितिमा थिए त्यहाँ त म जाँदाखेरि तपाईको के भन्नु भयो भने देखि त्यहाँको त लोकसभा आयोगको अध्यक्ष आएर चाहिँ के भन्नु भयो भने हजुर यहाँ बसेर काम गर्ने इच्छै भएन बडो चाहिँ के भन्नु देखि एक किसिमको अपमानजनक रूपमा बस्नु परेछ भने मैले भने के भएछ अध्यक्षजी ल भन्नु भनेर अलि सिधा साधा पोस्टमा चाहिँ हुनुहुन्थ्यो अनि मैले भने मैले रिपोर्ट तयार गर्छु आज 4-5 वर्षदेखि मेरो रिपोर्ट संसदमा छलफल नभइदिएपछि त त्यो त कार्यान्वयन हुँदैन त्यो त गएर एक ठाउँमा थन्किरहेछ अच्छा अनि मैले त्यसपछि त्यहाँको प्रशासनको साथीहरूलाई सोधे हो भएको छैन यो अस्थिर संसद भयो जो 51 पछिको त्यसकारणले यो चाहिँ उहाँले भनेको कुरा त्यसै मलाई 3 वर्ष लाग्यो त्यसपछि मलाई थाहा भयो तपाईको मुलुकको शासनको के रहेछ भने हो त्यो त्यतिबेर मलाई थाहा छ कयौं सचिवहरूलाई चाहिँ मैले चाहिँ के भन्नु देखिन कारबाही गर्नु परेको थियो माफी मागेका थिए उनीहरूले आएर यो यो गल्ती अब हामी दोहोऱ्याउँदै भनेर र तपाईँलाई एउटा भन्छौँ त्यस बेला चाहिँ केही मिडियाहरूले चाहिँ अब त मुलुकमा केही हुन्छ कि मेरो र चाहिँ के भनेदेखि त्यस बेला सार्वजनिक लेखा समितिको सभापति हुनुहुन्थ्यो सुभाषजी हामी दुईजनाको फोटो छापेर भनेका थियौँ अब त सायद केही हुन्छ कि भने एउटा मात्रै अहिले त्यस्ता त तपाईँको त्योभन्दा धेरै समिति छन् त्यो पदाधिकारीहरू छन् तर कहीँ तपाईँले चाहिँ के भनेदेखि तपाईँले आजसम्म तपाईँ जस्तो सार्वजनिक सञ्चार क्षेत्रमा बसेको सूचनाको सम्बन्ध कुनै चाहिँ लोकसेवा आयोगको चाहिँ रिपोर्टमा चाहिँ छलफल भएको तपाईँले सुन्नुभएको छ भ्रष्टाचारको बारेमा चाहिँ अहिले त तपाईँको सबभन्दा दुःख लाग्दो कुरा संसदमा किन भयो भन्नुहोला भने ठुल्ठुला भ्रष्टाचारका कुराहरू आउँछन् आफै त्यो भ्रष्टाचारका प्रश्नहरू उठाउने अनि त्यसलाई चाहिँ यसो छलफल गरे जस्तो गरेर बाहिर त्यसको चाहिँ निर्क्यौल गर्ने यो यो सबभन्दा दुःखद कुरा चाहिँ तपाईँको अहिले संसदको त्यो भएको छ र अहिले केही असफल भएको छ भने त्यो संसद चाहिँ यहाँ यत्रो चाहिँ 601 हामीले चाहिँ एउटा विराट स्वरूपमा राखेका छौँ सरकार भने त जहाँको सुकै पनि त्यो ऐन मिच्ने हुन्छ त्यो गरेर हिँड्ने छ त्यसलाई बाँध्ने त संसदको नि महत्त्वपूर्ण समिति लेखा समिति अब आज त्यो तपाईँले कहीँ पनि पाउनुहुन्न आज हेर्नुहोस् त एकजना नागरिक एउटा तपाईँलाई म गरिहालौँ एउटा ठाउँमा एउटा अब डिनलाई नियुक्ति गर्नको लागि 8-9 महिना पटक के भने उसले चाहिँ अनसनमा बस्नुपर्ने एउटा डिन भने त्यो डिनभन्दा माथि धेरै पदाधिकारी हुन्छन् त्यो ऊ आफू मात्रै त्यहाँ सर्वेसर भएर त्यसले केही काम गर्न सक्दैन त हामी कतातिर गर्छ त्यहाँ संसद म हुन्छ संसद त्यो त्यो के अरे ठुलो विशाल घरभित्र तपाईँको यो सन्देश कुनै पुग्दै पुग्दैन जनताको सार्वभौम भनिया अहिले अहिलेको सबभन्दा ठुलो चिन्ताको कुरा थियो अब यो के त के अपेक्षा गरौँ त अब यो संसद होइन यो सरकारबाट जुन तपाईँले एउटा इङ्गित पनि गरिराख्नु भएको छ एउटा व्यक्तिको प्रभावले पुरा हल्लिरहेको छ त्राईमाम भइरहेको छ संसद मौन छ होइन सुशासनको सन्दर्भमा एउटै तपाईँको जनता सचेत हुनु पर्यो होइन हामीले हिजो तपाईँले हामीले जनता पनि यस्तो छ नि त जनता अघि तपाईँले एउटा शब्द मलाई अब त्यो त्यतिकै संयोग वस्तु शब्द प्रयोग गर्नुभयो कि जानेर सङ्गठित छैन भनेर गर्नुहुने होइन कि दल मार्फत सङ्गठित छन् कि असङ्गठित छैन अब नागरिक समाजहरू यो आउनु पर्यो आखिर मुलुकलाई मुलुकलाई त्यही त्यही तपाईँको हाम्रो त्यसमा चाहिँ के भने नागरिक समाज भएर एउटा तपाईँ हामी जस्तो मान्छेको पनि हाम्रो पनि आफ्नो कमजोरीहरू हेर्नु पर्यो यी यी कुराहरूलाई चाहिँ तपाईँको आज एउटा मान्छेले एउटा मान्छे इमान्दार भएर गर्दाखेरि त अहिले राष्ट्र उसको पछाडि चाहिँ बोलेको छ नि त भलै त्यसले चाहिँ के भनेदेखि तपाईँको स्पष्ट रूपमा चाहिँ अहिले रिजल्ट नदेखिएला तर एउटा मान्छे आज डाक्टर गोविन्द केसी भन्ने मान्छेले आफूलाई के भने निस्वार्थ रूपमा राष्ट्रको सेवाको लागि उसले चाहिँ के भनेदेखि गर्दाखेरि त आज मुलुक तपाईँ तपाईँ जहाँसुकै देशको कुना कार्चामा गएर कुराकानी गर्नुहोस् तपाईँ के भने उसको नाउँ नागरिकले किन लिन्छ भनेको नागरिक समाज चाहिँ अब जाग्नु पर्यो निश्चित रूपमा
Kini yaudah usma bahasa gue pada dikarenya sempurna teman gue cek muluk sempurna anggar lah cek kini cek gue mainnya aja. Ayo benda laja mau ngerti wala, toh malah yaudah bidik sili. Eti mungkin nggak kosto cek kemana perubahan liyau, kosto timur cek kemana dekhin yaudah samsa dia biawastaho, kosto timur loktantra ho. Ya sih gue kuni bidik prakriya upaya cai na, wrongsa right cek kemana dekhin tuh apun tamu wala, boli chanwin gari bosi thik wala. Toh rat kemana tuh chanwin ini nawan tuh samvidhan benda mati. यही नेतृत्व हो नि त अहिले फेरि त्यो हुन्छ नि हैन के रे हुकीचिलको छाया परेको बिरालो के भन्छ नि हैन त्यस्तो महुन सिताङ्ग भएर बसेको छ नि त फेरि के हैन त्यही अघि तपाई हामीले सुन्नु के कारणले अघि हामीले सुन्नु भन्नु न एउटा स्पष्ट दृष्टिकोण भिजन भएको लिडरशिप भएन एउटा कुरा तपाई के भने आन्दोलन गर्न बढो सजिलो रहेछ हाम्रो ती महान सपूतहरु ती ठूलठूला मानिसहरुले आफ्नो शहादत गरे आफ्नो ज्यान दिए जेल गए बोल गए सबै गए तर के भने परिवर्तन चलाउनको लागि कति गाह्रो रहेछ हामी चाहिँ अहिले देख्छौं त मैले अघि सुरुमै भने नि कतिपय मुलुकका ती सौभाग्यशाली जनताहरु जसको परिवर्तन पछिको एउटा दृष्टिकोण पष्ट भएको नेताको हातमा जस जुन जुन मुलुकको नेतृत्व गयो ती मुलुकहरु अगाडि बढे जुन मुलुकमा चाहिँ त्यस किसिमको नेतृत्व भएन यही हाम्रै जस्तो एक पछि अर्को भइराछ अब अहिले चाहिँ तपाईको संविधान जारी भयो मान्छेको अपेक्षा थियो नि अब के छ त्यहाँ तपाईको संविधानमा परिवर्तन गर्दै जाउँला त अब त एउटा स्थिरता र शान्ति आउला भनेर भन्ने कुराहरुमा त कुनै पनि तपाई गर्नु भने संविधान जारी भएको एक वर्षमा मैले हेरे मेरो आफ्नो मैले देखेकोमा त एक जना एउटा पनि सकारात्मक टिप्पणी गरेको कसैको पनि मैले चाहिँ के भन्ने पढ्न पाइन यो भन्दा तपाईको दुख लाग्दो कुरा के अन्त्यमा सोधे के त अब आगामी दिन चाहिँ हाम्रो एउटा सुरक्षित शान्त सुख छ त त्यस्तो हैन त्यो चाहिँ तपाईको खाली मुखले मात्र भनेर भएन नेपाली जनता आफै जागरूक हुनु पर्यो सचेत हुनु पर्यो जनता उठे त्यो के भन्छ सडकमा नआएको भए यो परिवर्तन हुँदै थियो कसैले सोचेका थिएन यत्रो ठूलो परिवर्तन तपाई हाम्रो जीवनमा चाहिँ हामीले देख्यौ नि त भनेको जनता जागेनन् भने देखि अब जनता जाग्नु पर्यो तपाईको मीडिया सचेत हुनु पर्यो र नागरिक समाज पनि आउनु पर्यो र मुख्य त हामीले के भने संसदलाई क्रियाशील गराउनु पर्यो त्यहाँका सांसदहरूसँग यो प्रश्न गर्नु पर्यो तपाई केको लागि त्यहाँ चाहिँ गई राख्नु जवाफदेही बन्नु जवाफदेही तपाईले हुनु पर्यो र यो यी सबै विकृति विसंगति हुने हो भने तपाईलाई चुनेर किन पठाउने र अर्को चोटी तपाई के भनेर चाहिँ भोट माग्न आउनुहुन्छ भोट माग्न त आउनु होला त्यसपछि यति जनताले सोधेनन् भने देखि अब यो मौका पनि छ नवदुर्गा भवानीले चाहिँ सद्बुद्धि दिइदिनु हैन यति चाहिँ हालिदिनु अब त्यो त भवानीले तपाई हामीले कल्पना गरौं हाम्रो चाहिँ विश्वास र आराध्य देव उसले चाहिँ भगवतीले चाहिँ त्यो सबैलाई सद् di प्रदान गरौं यो दशैंको उपलक्ष्यमा सबैलाई शुभकामना छ सबैको राम्रो होस् सुख होस् तर चाहिँ के भन्दै किन बडो पीडाका साथमा अहिले चाहिँ के भने दशैंमा जनताले मनाउनु पर्या छ कुनै पनि ठाउँमा तपाईले गएर नि हेर्नु सामान्य तपाईको घर घर जान खोज्छ उले पाउँदैन हां गाडीमा चाहिँ के भने चढ्छ त्यो त्यहाँ पुग्छ कि पुग्दैन निश्चित छैन मतलब यो सम्पूर्ण सिस्टमले चाहिँ के भने ओभर गरेको छ नि तपाईको अब यसैलाई मैले भने भने अन्यथा होला तर इतिहासले त लेख्ला असफल राष्ट्रतिर चाहिँ के भन्ने मुलुक जान थालेछ चिन्ता लिनुपर्ने कुरा त्यहाँ हस् यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद तपाईलाई पनि आदरणीय दर्शकबिन तपाईलाई पनि धन्यवाद आज हामीले राजनीतिक विश्लेषक होमनाथ दाहालसँग कुराकानी गरेका थियौं वसंको कुराकानी अहिलेलाई यति नै सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नु होला नमस्कार